Dear students, welcome once again. I am Manita Pradhan, assistant teacher from Ramakrishna Shiksha Parishad Boys Higher Secondary School. So, last class सम्म मैले Unit 1 को सबै टपिकहरु सकेको थियो. लास्ट च्याप्टर थियो हाम्रो रिप्रोडक्टिभ हेल्थ. हैन, आज Unit 2 थाल्छु. Unit 2 मा हाम्रो छ तिमीहरुको हेरिडिटी एन्ड भेरिएसन अथवा जेनेटिक्स एन्ड एभोल्युसन भनेर Unit 2 मा देख्छ. त्यसमा हाम्रो आउँछ हेरिडिटी एन्ड भेरिएसन. सो यो सेकेन्ड युनिट बाट यु विल गेट 18 मार्क्स को क्वेशन र 18 मार्क्स को क्वेशन मा हाम्रो तीनटा चारटा टपिक कभर गर्नुपर्छ. आज म फर्स्ट बाट थाल्छु. सो फर्स्ट वान इज योर जेनेटिक्स एन्ड भेरिएसन. जेनेटिक्स भनेको के हो हैन? जेनेटिक्स भनेको बायोलोजी को that branch of science which deals with the study of inheritance and variation. केसँग डिल गर्छ? इनहेरिटेन्स एन्ड भेरिएसन. इनहेरिटेन्स भनेको के हो हैन? इनहेरिटेन्स भनेको तिमीलाई याद छ? इनहेरिटेन्स भनेको के रे पेरेन्ट्स देखिको अफस्प्रिङमा कसरी एउटा जेनेरेसन टु अर्को जेनेरेसन इनहेरिट हुँदै जान्छ. सो इनहेरिटेन्सलाई हामीले डिफाइन गर्नु पर्यो भने इट्स अ प्रोसेस बाइ विच सर्टेन क्यारेक्टर्स आर पास्ड अन फ्रम वान जेनेरेसन टु द नेक्स्ट जेनेरेसन. एउटा जेनेरेसन देखिको अर्को जेनेरेसनमा क्यारेक्टर्स पास हुनु, द्याट इज कल्ड इनहेरिटेन्स हैन. अब जेनेटिक्स डिल्स विथ इनहेरिटेन्स भन्यो एन्ड भेरिएसन. अब भेरिएसन भनेको चाहिँ के हो? भेरिएसन भनेको अब एउटै पपुलेसनमा हेर्यो भने एउटा पपुलेसनको अल इन्डिभिजुअल्स अलाइक हुँदैन. इभन एउटै स्पिसिसमा पनि हामीले के पाउँछौँ? भिन्नता पाउँछौँ. द्याट इज कल्ड भेरिएसन. नो टु इन्डिभिजुअल्स आर अलाइक. Differences exist between members of the same species. Variations occur when individuals within a population differ in their characteristic, which is principally achieved by mutation and recombination of genes. Variation केले गर्दा हुँदो रहेछ? केले गर्दाखेरि एउटा स्पिसिसको इन्डिभिजुअल्स पनि भिन्दा भिन्दै हुँदो रहेछ भन्दाखेरि ड्यू टु म्युटेसन एन्ड रिकम्बिनेसन अफ जिन्स. त्यसले गर्दा. अब यो भयो हाम्रो जेनेटिक्स हैन? इनहेरिटेन्स एन्ड भेरिएसन. अब हामीले फादर अफ जेनेटिक्स कोलाई भन्छौँ? त्यो हामीले क्लास 10 मा पनि पढेको हैन? मेन्डललाई हामीले के भन्छौँ? फादर अफ जेनेटिक्स. अब मेन्डललाई किन फादर अफ जेनेटिक्स भनेर भनिन्छ भन्दाखेरि मेन्डलले जुन चाहिँ हाम्रो ल अफ इनहेरिटेन्स हैन हामीलाई बताउनु भयो अथवा पास्टुलेट जुन चाहिँ गर्नुभयो, द ल अफ इनहेरिटेन्स पुट बाई मेन्डल वेयर रिगार्डेड एज द बेसिस अफ मोडर्न साइन्स अफ जेनेटिक्स एन्ड फर दिस रिजन मेन्डल इज रिगार्डेड एज फादर अफ जेनेटिक्स. मेन्डलले जुन चाहिँ लज अफ इनहेरिटेन्स हैन उयो गर्नुभयो, त्यसले गर्दा उहाँलाई के भनिन्छ? फादर अफ जेनेटिक्स. अब यो जेनेटिक्ससँग रिलेटेड एक दुईवटा टर्मिनोलोजीलाई हेरौँ. जेनेटिक्स च्याप्टरमा जानु अगाडि एक दुईवटा जेनेटिक्सको टर्मिनोलोजी हेरौँ. सम युजफुल टर्म्स अप्लाइड इन जेनेटिक्स. फर्स्टमा छ जिन. जिन के हो? तिमीहरूले क्लास 10 मा पनि पढेको हैन? हामीले क्लास 10 मा पढ्दाखेरि हेरिडिटरी भेहिकल भनेर पनि भनेको थियौँ हैन? द हेरिडिटरी युनिट लोकेटेड अन डेफिनेट पोइन्ट अफ क्रोमोसोम consisting of segment of DNA in most cases, RNA in some viruses, serving as carrier of biological information from generation after
generation and also responsible for performing certain biological function is known as gene. हेर त जीन कहाँ हुन्छ क्रोमोजोममा क्रोमोजोमको केमा डीएनएमा हैन अनि सबै अर्गानिजममा डीएनए मात्रै जेनेटिक मटेरियल हुन्छ भन्ने छैन कतिवटा भाइरसेसहरुमा हामीले आरएनए पनि जेनेटिक मटेरियल पाउँछौं हैन अनि यो डीएनए ले मोस्ट केसेसमा डीएनए ले कतिवटा भाइरसेसमा आरएनए ले के लाने काम गर्छ बायोलोजिकल इन्फर्मेसन एउटा जेनेरेसन देखि अर्को जेनेरेसनमा बायोलोजिकल इन्फर्मेसन लाने काम गर्छ दैट हेरिडिटरी युनिट इज कॉल्ड जीन अब नेक्स्ट टर्मिनोलोजी छ क्यारेक्टर भर्सेस ट्रेट लेखेको छु मैले हैन अब यसमा तिमीहरुले राम्ररी बुझ क्यारेक्टर के हो ट्रेट के हो अब हामीले मेन्डलकै एक्सपेरिमेन्टल मटेरियल दैट इज पी प्लान्ट लाई लियौं हैन पी प्लान्ट को साइन्टिफिक नेम के हो तिमीहरुलाई थाहा छ पाइजम सटिवम सो पी प्लान्ट लाई हेर्यौं भने हामीले पी प्लान्ट को हाइट लाई सपोज एक्सटर्नल फिचर लाई लियौं हाइट हैन हाइट हाम्रो टल पनि हुन सक्छ ड्वार्फ पनि हुन सक्छ हैन वी कॉल सच फीचर्स एज क्यारेक्टर जुन चाहिँ हाइट छ हाइट लाई चाहिँ हामीले के भन्न सक्छौं क्यारेक्टर अनि त्यो हाइटमा हाम्रो देयर आर कन्ट्रास्टिङ pair हैन the contrasting forms of a particular characters are called trait जस्तै tall and dwarf हैन यसलाई चाहिँ हामीले के भन्न सक्छौं trait भन्न सक्छौं so character is height tall and dwarf जुन चाहिँ contrasting forms छ they are traits त्यसलाई के भनिन्छ traits so trait चाहिँ के हुन्छ specific हुन्छ जस्तै eye color लाई लियौं अरे हैन animals मा हामीले eye color लाई लियौं अरे eye color is the character so eye color कस्तो हुन्छ black blue हैन so त्यो चाहिँ के हो trait हो बुझेको बुझेन मैले एक्जाम्पल लेखेको छु eye color character blue eye and black eye represents the trait तिनीले चाहिँ के बुझाउँछ trait बुझाउँछ अब नेक्स्ट टर्म छ एलिल्स और एलिलोमर्फ्स अब एलिल्स अथवा एलिलोमर्फ भनेको के हो अब जस्तै मैले अहिले भर्खर भने तिमीहरुलाई हाइट हाइट इज द क्यारेक्टर हैन हाइटमा टल हैन र अर्को ड्वार्फ यसले के बुझाउँछ ट्रेट्स हैन एनी फिचर एक्सटर्नल और इन्टर्नल व्हिच इज मोस्टली हेरिटेबल इज कॉल्ड क्यारेक्टर There should be gene for expression of traits. Example for tall, capital T. Tall को लागि हाम्रो जीन कुन चाहिँ हो capital T. अनि dwarf को लागि जीन कुन चाहिँ हो small t. हामीले जहिले पनि tall लाई एक्सप्रेस गर्नु capital T लेख्छौं जीन हैन अनि dwarf लाई small t. यो genes जुन चाहिँ छ capital T and small t they are similar हैन किन similar छ भन्दाखेरि because they code for the same character कुन चाहिँ character height ओके न tall र dwarf ले कुन चाहिँ character लाई कोड गर्छ height लाई तिनीहरुलाई त्यही कारण हामी similar भन्न सक्छौं तर are they exactly similar Capital T and small t are they exactly similar? No, हैन हामीले exactly similar भन्नु सक्दैनौं हैन किन they code for different trait capital T ले के बुझाउँछ tall small t ले के बुझाउँछ dwarf so they code for different trait तर character चाहिँ एउटै that is height So they code for different traits. So genes are called alleles. हो यस्तो capital T and small t. जसले भिन्दा भिन्दै trait लाई के गर्दैछ कोड गर्दैछ they are called alleles. They are alleles of the each other. Capital T and small t are alleles. They are slightly different forms of a same gene.
हैन दुईटाले केलाई गर्दैछ हाइटलाई तर but they are different that express a pair of contrasting character tall dwarf pair of contrasting character so यसलाई चाहिँ भन्छौं हामीले alleles जसले चाहिँ one pair of contrasting character लाई के गर्छ कोड गर्छ नेक्स्ट इज लोकस अब लोकस भनेको के हो भन्दाखेरि त्यो पोइन्ट हो जुन चाहिँ क्रोमोसोम को त्यो पोइन्ट जहाँनिर चाहिँ यो एलेल्स आर लोकेटेड हैन the point on a chromosome where a gene or allele is located is called locus just like for example यस्तो सारी हैन pair of chromosome suppose यहाँनिर हाम्रो capital T छ अरे यहाँनिर small t छ अरे so this is the point on a chromosome हैन point on a chromosome where a gene is located यहाँनिर capital T अथवा this is the gene for tall character this is the gene for dwarf character हैन यस्तो छ भने this is called locus अब हामीले माइक्रोस्कोपमा क्रोमोसोमलाई हेर्दा यस्तो त देख्दैनौं नि हैन जिन्सहरु यहाँ छ भनेर त देख्दैनौं तर तिमीहरुलाई बुझ्नुको लागि यो चाहिँ हो लोकस भनेर बुझ्नु नेक्स्ट अब नेक्स्ट छ होमोलोगस क्रोमोसोम हैन होमोलोगस क्रोमोसोम भनेको होमोलोगसले नै बुझाउँछ पेयर्ड आइडेन्टिकल भनेर ओके न द पेयर्ड आइडेन्टिकल क्रोमोसोम found in diploid nucleus अब diploid nucleus भित्र जति homologous chromosome पाउँछ हैन which have similar structure with respect to position of centromere and length of the arms carrying same gene sequence or their alleles and those paired together during meiotic prophase 1 are known as homologous chromosome homologous chromosome चाहिँ pair identical diploid cell मा पाइने chromosome for example pea plant लाई हेर्यौं भने pea plant मा हाम्रो number of chromosomes कति हुन्छ 14 यो 14 वटा chromosome 7 वटा पेयर बनाएर बसेको हुन्छ यसरी जोडी जोडी भएर diploid cell मा यसरी पेयर 7 pairs हामीले पाउँछौं अनि such pair chromosomes are called homologous chromosome अब homologous भनेपछि non homologous चाहिँ के हो त non homologous chromosome के हो त भन्दाखेरि any two chromosome which are dissimilar अघि identical भएकोमा हामीले homologous भन्यो अब dissimilar any two chromosome which are dissimilar in their structure and gene content and which do not pair during meiotic prophase 1 are known as non-homologous chromosome यो चाहिँ हो हाम्रो के dissimilar हैन त्यसलाई चाहिँ भनिन्छ non-homologous जुन चाहिँमा चाहिँ gene content पनि भिन्दै हुन्छ हैन अनि meiotic prophase 1 मा पनि तिनीहरु के हुँदैन pair हुँदैन अब next is homozygous and heterozygous अब homozygous genotype र heterozygous genotype भन्दा हामीले के बुझ्छौं भन्दा homozygous भन्ने बित्तिकै सिमिलर भएको बुझ्छौं हैन heterozygous भन्दा हामीले भिन्दा भिन्दै बुझ्छौं हैन अब जस्तै यहाँनिर genes अरे capital T मैले यहाँ 3 pairs explain गर्नलाई बनाएको छु
फर्स्ट को पेयरमा हेर क्यापिटल टी छ सेकेन्ड वानमा स्मल टी अनि थर्ड वानमा मैले क्यापिटल टी स्मल टी गरेको छु हैन सो यो दुईटा जुन चाहिँ छ यसलाई हामीले के भन्न सक्छौं अनि यो जुन चाहिँ छ यसमा डिफरेन्ट ट्रेड छ यसमा सिमिलर ट्रेड छ क्यापिटल टी स्मल टी टल र ड्वार्फ को हैन यहाँनिर सिमिलर ट्रेड यहाँनिर पनि सिमिलर ट्रेड यहाँनिर डिफरेन्ट ट्रेड हैन यसलाई हामीले के भन्न सक्छौं होमोजाइगस जेनोटाइप किनभने जिनमा सेम छ टल यहाँनिर पनि ड्वार्फ हैन यहाँ हेर्यौं भने एउटामा टल छ अर्कोमा ड्वार्फ छ सो दिस इज हेटेरोजाइगस दिस इज homozygous genotype the genotype consisting of two alleles of same kind capital T small t same kind required for the expression of the trait is known as homozygous genotype example capital T and small t are homozygous type for tall and dwarf trait respectively बुझ्यो हैन Next, in the allelic member of a pair are unlike is called heterozygous. So this one, capital T, small t is the heterozygous genotype of the tall plant. So if the allelic members of a pair are unlike is called heterozygous. Example, this one, capital T, small t. अघि मैले भनेको त्यही कुरा फेरि रिपिट गर्दैछु हैन अब नेक्स्ट इज जेनोटाइप भनेको के हो भन्दाखेरि अब जुन चाहिँ कम्पोजिसन अफ जीन छ हैन त्यसलाई चाहिँ हामीले के भन्छौं जेनोटाइप द कन्डिसन अर कम्पोजिसन अफ जीन रिक्वायर्ड फर द एक्सप्रेसन अफ अ जेनेटिक क्यारेक्टर इज नोन एज जेनोटाइप अब एक्जाम्पल हेर त्यो घरिघरि हामीले मेन्डलकैलाई लियौं टल र ड्वार्फ सबभन्दा सजिलो एक्जाम्पल If tall gene is capital T and dwarf gene is small t, हैन tall हामीलाई केले दिन्छ कुन चाहिँ जिनले capital T ले dwarf small t ले हैन the genotype of a tall plant may be capital T or capital T small t हैन यो त हामीलाई थाहा छ जेनोटाइप capital T पनि हुन सक्छ capital T small t पनि हुन सक्छ दुईटाले के बुझाउँछ हाम्रो tall this is pure tall this is hybrid tall हैन अनि हामीले यो tall बुझाउँछ dwarf लाई हेर्यौं भने dwarf मा हाम्रो के हुन्छ small t चाहिँ हाम्रो के हो dwarf को लागि हो सो dwarf plant लाई हामीलाई small t ले मात्रै denote गराउँछ हैन so the actual generic constitution of an organism is genotype which we cannot see हामीले हेरेर यो चाहिँ जीन्स लाई हेरेर यो टल को जीन्स हो यो ड्वार्फ को जीन्स हो भनेर चाहिँ चिन्न सक्दैनौं जेनोटाइप चाहिँ हामीले we cannot see बुझ्यो अनि हामीले टल पी प्लान्ट को जेनोटाइप हेर्यो भने capital T capital T small t हुन सक्छ अनि ड्वार्फ कोमा खाली small t यसलाई भनिन्छ जेनोटाइप चाहिँ we cannot see जीन मा भएको कन्स्टिट्युसन नेक्स्ट इज फेनोटाइप अब फेनोटाइप भनेको के हो भन्दाखेरि बाहिरबाट देखिने क्यारेक्टर विजिबल एक्सप्रेसन इज नोन एज फेनोटाइप अब जस्तै capital T small t हाइब्रिड मा हामीले बाहिरबाट हेर्दा त्यो प्लान्ट कस्तो हुन्छ टल हुन्छ तर त्यसमा हाम्रो स्मल t पनि छ नि हैन तर बाहिरबाट देखिन्दा त त्यसलाई टलै देखिन्छ सो विजिबल एक्सप्रेसन इज कॉल्ड फेनोटाइप द फेनोटाइप इज विजिबल एक्सप्रेसन अफ अ ट्रेट अब नेक्स्ट इज हाइब्रिडाइजेसन एन्ड हाइब्रिड अब हाइब्रिडाइजेसन भन्ने बित्तिकै क्रस हुनु पर्यो हैन क्रस बिट्विन टु प्योर ब्रिडिङ पेरेन्ट्स differing in one or more pair of contrasting trait is
referred to as hybridization and their offsprings are called hybrids. अब जस्तै pure tall, capital T, this is your parent, pure tall. If this is crossed between small t, this one is your pure dwarf. Pure tall, pure dwarf लाई हामीले क्रस गर्यौं भने यहाँबाट ग्यामेट फर्मेसन हुँदाखेरि क्यापिटल टी मात्रै हुन्छ, यहाँबाट ग्यामेट फर्मेसन हुँदाखेरि स्मल टी मात्रै हुन्छ र we will get capital T, small t. This is your hybrid tall. So this process is called hybridization and the offspring is called hybrid. Next. Next is genome. अब genome भनेको के हो भन्दाखेरि all the genes contained in a single set of chromosome, that means in the haploid nucleus, are collectively known as genome. Haploid nucleus भनेको n number, n number अथवा haploid nucleus मा हाम्रो जति पनि gene content छ, that is known as genome. And genomics is the branch of genetic dealing with the genome of organism is known as genomics. Right? दुईवटा टर्म genome अनि genomics. एउटा चाहिँ हो genome भनेको gene contained in a single set of chromosome अथवा haploid मा, अनि genomics भनेको चाहिँ branch of genetics जसले चाहिँ त्यो genome of organism study गर्छ. अब next is pure line. Pure line केलाई भन्छ भन्दाखेरि a population of plant or animal originating from a single homozygous ancestor. Homozygous भनेको बुझ्छ अघि भने capital T अथवा small t example दिएकै मैले. All having particular features retained and changed through many generations, which breed through is known as pure line. र कति जेनेरेसन सम्म के हुँदै जान्छ तिनीहरु प्योर बस्दै जान्छ हैन, त्यो होमोजाइगस एन्सेस्टर्स देखिको आयो नेक्स्ट जेनेरेसन प्योर फर्ममै बस्छ. A pure line exhibit stable inheritance and expression of a trait over several generations. कति जेनेरेसन सम्म हैन तिनीहरु के हुन्छ stable inheritance र एक्सप्रेसन्स दिन्छ. जस्तै क्यापिटल टी प्योर फर्म भनेको हैन. अब यो प्योर टललाई मैले टलसँगै गरे भने कति जेनेरेसन सम्म हामीले यही भेराइटिज पाइरहन्छौँ. दिस इज कल्ड प्योर लाइन. त्यसरी नै डफलाई हेर्यौँ भने कति जेनेरेसन सम्म यसलाई नै ब्रिड गरिरह्यो भने हामीले कति जेनेरेसन सम्म पनि यही पाइरहन्छौँ हैन. नेक्स्ट इज सेक्स क्रोमोसोम. Sex chromosome भनेको the chromosome that differ morphologically or in number in male and female organism, those are found unpaired in heterogametic sex are known as sex chromosome. Sex chromosome लाई हामीले allosome पनि भन्छौं हैन, अनि अर्को chromosome लाई भन्छौं हामीले autosome हैन. allosome and autosome. अब यही टर्ममा एक दुईवटा टर्म अझै सिकिराखौँ हामीले. सिस्ट्रोन. अब सिस्ट्रोन भनेको के हो भन्दाखेरि the DNA sequence required to code for a single polypeptide or functional RNA molecule is known as cistron. अनि रेकन केलाई भन्छ भन्दाखेरि the smallest unit of DNA and DNA को smallest unit in which recombination can occur are known as recon. जहाँनिर recombination हुन्छ त्यसलाई भनिन्छ recon. अनि third one छ muton. Muton भनेको चाहिँ the smallest unit of mutation is known as mutant. Mutation भनेको क्रोमोसोममा sudden change आउनु हैन, अनि DNA को कुन चाहिँ पार्टमा चाहिँ changes आउँछ, that is smallest unit is called muton. So यहाँसम्म चाहिँ भयो हाम्रो तिमीहरुको टर्मिनोलोजी कतिवटा जेनेटिक्समा जान्नुपर्ने
टर्मिनोलोजीहरु हैन अब हामी जेनेटिक्सको मेन उयसमा आउँ जसमा हाम्रो छ अघि भनेको फादर अफ जेनेटिक्स हामीले कोलाई भन्छौं मेन्डललाई हैन मेन्डललाई किन भन्छ भनेर अघि मैले भनिहाले हैन मेन्डलले जुन चाहिँ इनहेरिटेन्स को ल अफ इनहेरिटेन्स पोस्टुलेट गर्नुभएको थियो त्यसलाई नै मानिलिएर उहाँलाई के भनिन्छ फादर अफ जेनेटिक्स सो मेन्डलको पुरा नाम के हो भनेर भन्दाखेरि हामीले सानो क्लासमा पनि पढेको थियौं ग्रेगर जोहान मेन्डल he was born on 1822 अनि 1884 मा बित्नु भएको 1822 to 1884 अनि मेन्डल मङ्क थियो भनेर तिमीहरुलाई थाहा छ हैन सो he worked on उसको त्यो जहाँनिर बस्नुहुन्थ्यो त्यसको वरिपरि पुरा पी प्लान्ट थियो अरे सो he worked on pea plant for 7 years that is from 1856 to 1863 अलिकति हिस्ट्री हो अब causes for selection of pea plant by Mendel मेन्डलले किन पी प्लान्टलाई नै उहाँको एक्सपेरिमेन्टको निम्ति छान्नुभयो भन्दाखेरि पी नम्बर 1 मा pea plant could grown in garden very comfortably सजिलैसँग उमार्न सकिन्छ pea plant is bisexual भएकोले गर्दा नर्मल सेल्फ पोलिनेसन हुन्छ साथसाथै क्रस पोलिनेसन पनि एक्सपेरिमेन्टको लागि गर्न सकिन्छ pea plant is bisexual and normally self pollination takes place here but experimentally cross pollination could be done अनि नम्बर 3 मा there are many distinct contrast variations found in this plant okay no जस्तै tall and dwarf हैन सीडलाई हेर्यौं भने green and yellow and green color हैन कोडको कलर हो त्यसरी थुप्रै कन्ट्रास्टिङ क्यारेक्टर्स लिन सकिन्छ अनि अर्को छ the hybrid pea plant produced by cross of two purebred can be grown with equal reproductive and other capabilities जति पनि हाइब्रिड फर्म हुन्छ त्यो F1 जेनेरेसन देखि त्यो हाइब्रिड्सलाई पनि हामीले सजिलैसँग के गर्न सक्छौं क्रस गर्न सक्छौं सो दिस आर दी अझै रहेछ नम्बर 5 ओके नम्बर 5 मा pea plant is annual and this feature allowed Mendel to observe the result of cross within short time pea plant annual plant भएकोले गर्दाखेरि कि मेन्डललाई एक वर्षमा नै त्यसको डल्लै कसरी उम्रिन्छ पटको कलर कस्तो हुन्छ फ्लावरको कलर कस्तो हुन्छ सीडको कलर कस्तो हुन्छ प्लान्टको हाइट सबै अब्जर्भ गर्नु सजिलो भयो अनि क्रस गर्न पनि सजिलो भयो हैन pea plant can tolerate any extreme environment अनि pea plantलाई जस्तै environmentमा पनि उमार्न सकिन्छ they can tolerate any extreme environment सो यो कारणहरुले गर्दा चाहिँ मेन्डलले pea plantलाई आफ्नो स्पेसिमेन भनेर एक्सपेरिमेन्टको स्पेसिमेन लिनुभयो अब what are the 7 pairs of contrasting characters of the pea plant which was selected by Mendel for his experiment or cross भनेर कोही बेला सोधिन्छ सो त्यसमा फर्स्ट वान मा छ हाइट हैन हाइट को ट्रेट्स जुन चाहिँ थियो डोमिनेन्ट र रिसेसिभलाई हेर्यौं भने टल इज डोमिनेन्ट ड्वार्फ इज रिसेसिभ फ्लावर को पोजिसन हेर्यो भने एक्जियल फ्लावर इज डोमिनेन्ट टर्मिनल फ्लावर इज रिसेसिभ त्यसरी नै फ्लावर को कलर भायोलेट और पर्पल जुन चाहिँ डोमिनेन्ट फिचर अनि व्हाइट इज रिसेसिभ सीड कलरलाई लियौं भने येलो इज डोमिनेन्ट एन्ड ग्रीन इज रिसेसिभ शीट को शेपलाई हेर्यौं भने राउन्ड एन्ड रिंकल राउन्ड इज डोमिनेन्ट एन्ड रिंकल इज रिसेसिभ पट कलर हेर्यौं भने पट त बुझ्छ त्यो मटरको बाहिरको पट that is green and yellow हरियो पनि हुन्छ अलिक येलो कलरको पनि हुन्छ pot shape
इन्फ्लेटेड एन्ड कन्स्ट्रिक्टेड इन्फ्लेटेड चाहिँ अलिक चिप्टो हुन्छ जहाँ चाहिँ हामीले भित्र मटरको दाना देख्दैनौँ जुन चाहिँ कन्स्ट्रिक्टेडमा चाहिँ हामीले भित्रको सिड्स पनि देख्छौँ अब यो 7 क्यारेक्टर्स मेन्डलले कन्ट्रास्टिङ क्यारेक्टर्स लिनुभएको थियो अब रिजन्स फर मेन्डल्स सक्सेस मेन्डलको सक्सेसको कारण नम्बर 1 he used statistics and mathematical logic त्यसले गर्दाखेरि पनि हो अर्को लार्ज स्याम्पलिङ साइज थर्ड वान he confirmed his inferences and he formulated universally applicable law of inheritance यो कारणहरूले गर्दा चाहिँ के हो यो मेन्डलको सक्सेस हुनुको कारण चाहिँ यही हो तीनवटा अब हामीले मेन्डलिजममा के गरौँ मोनो हाइब्रिड क्रस मेन्डलको मोनो हाइब्रिड क्रस हैन मोनो हाइब्रिड मोनो भनेको 1 हैन 1 पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर्सलाई लिनु भएको थियो द्याट इज कल्ड मोनो हाइब्रिड क्रस द क्रस बिट्विन 2 organisms of the same species those are carrying contrasting characters of the same trait is known as monohybrid cross. It is the cross between 2 pure parents differ in single character or 1 pair of trait. For example, this is your parental generation. Parental generation ma pure tall है ना this is your pure tall cross गर्यो केसँग this is your pure dwarf है ना 1 pair of contrasting character लिएर दुईवटा organisms लाई pure tall pure dwarf this is called p generation or parental generation cross गर्दाखेरि सबभन्दा पहिला के हुन्छ हाम्रो ग्यामेट फर्मेसन हुन्छ हैन ग्यामेट फर्मेसन हुँदाखेरि यहाँबाट हामीले कुन चाहिँ ग्यामेट पाउँछौं क्यापिटल T यहाँबाट स्मल t क्यापिटल T एन्ड स्मल t हैन अनि यहाँबाट जुन चाहिँ क्रस भएर बनिन्छ this is called first filial generation हैन F1 generation भनेको first filial generation मा हामीले capital T small t this is called your hybrid tall हैन phenotypically के छ tall बाहिरबाट हेर्दा genotypically यसमा capital T पनि छ small t पनि छ हैन अनि F1 generation को hybrid लाई क्रस गर्दाखेरि यहाँबाट हामीले ग्यामेट के पाउँछौं क्यापिटल T स्मल t त्यसरी नै यहाँबाट पनि क्यापिटल T स्मल t हैन त्यसपछि F2 जेनेरेसन F2 जेनेरेसनमा हामीले के पाउँछौं capital T this is your capital T small t this one is also capital T small t यहाँनिर small t ल यहाँ राम्ररी हेर है this is your gamete formation F2 generation मा capital T small t capital T small t हैन अब F1 generation मा जब बाहिरबाट हेर्दाखेरि डल्लै प्लान्ट कस्तो थियो टल हैन तर हाम्रो यो ड्वार्फ क्यारेक्टर कहाँ गयो एउटा क्वेशन त्यो हुन्छ हैन छक्कै पर्यो मेन्डल आफै पनि हैन
तर जब उले यो हाइब्रिड टललाई फेरि क्रस गर्दाखेरि F2 जेनेरेसनमा अघिको जुन चाहिँ ड्वार्फ क्यारेक्टर हिडन थियो त्यो फेरि रिअपियर भयो हैन अनि यहाँनिर हाम्रो जेनोटाइपिक रेशियो जुन चाहिँ हुन्छ जिन्सलाई हेर्यौं भने जेनोटाइपिक रेशियो हुन्छ हाम्रो 1:2:1 अनि बाहिरबाट हेर्दा तीनटा टल छ एउटा ड्वार्फ छ that is phenotypic ratio is 3:1 दुईवटा रेशियो पायो हैन अनि F1 जेनेरेसनमा जुन चाहिँ क्यापिटल T स्मल t छ बाहिरबाट हेर्दा टल हाइब्रिड टल अनि यहाँबाट मेन्डलले उसको फर्स्ट ल फर्मुलेट गर्नुभयो दैट इज कॉल्ड लॉ अफ डोमिनेन्स हैन लॉ अफ डोमिनेन्समा के भन्छ डोमिनेन्ट जुन जीन जुन चाहिँ छ त्यो चाहिँ एक्सप्रेस हुन्छ हैन जुन चाहिँ रिसेसिभ छ त्यो चाहिँ सप्रेस भएर बस्छ तर फेरि त्यसलाई हाइब्रिडलाई क्रस गर्दाखेरि F2 जेनेरेसनमा जुन चाहिँ रिसेसिभ जीन थियो त्यो ब्लेन्ड पनि हुँदैन मिक्स पनि हुँदैन बट दे reappear in the F2 generation or they segregate in the F2 generation. This is called law of segregation. So Mendel को monohybrid cross बाट उहाँले दुईवटा laws भन्नुभएको छ हामीलाई law of dominant and law of segregation. So यहाँनिर पनि हेर capital T this is your pure tall, this is your pure dwarf, this is your P generation. P generation भनेको parental generation. यहाँनिर gamete formation देखाएको छैन which I have done here. This is your gamete formation. Gamete formation भन्दा F1 generation मा this is your hybrid tall. हैन अनि hybrid tall को जब क्रस गरेर gamete formation हुन्छ this is your male, this is your female. हैन capital T small t capital T small t and this is called Punnett square हैन कोही बेला Punnett square बनाएर डिस्क्राइब गर्नु भन्यो भने you have to make this square हैन यहाँ मैले स्क्वायर नबनाएर यसरी गरेको छु अब यसलाई नै तिमीहरुले यसरी स्क्वायरमा खातामा बनाउँछ मैले यहाँनिर मोनोहाइब्रिड क्रसमा पी प्लान्टलाई लिएर एक्जाम्पल गरेको छु तिमीहरुले गेनेपिकको ट्राई गर्दा पनि हुन्छ एनिमलबाट प्योर ब्ल्याक त्यो फर कलर हेयर कलर हेरेर प्योर ब्ल्याक एन्ड प्योर व्हाइट लाई यु क्यान डु दी मोनोहाइब्रिड क्रस सो हेर त अघि मैले जे एक्सप्लेन गरेको छु त्यसलाई नै यहाँनिर छ हैन F1 he showed all the F1 seed and found all the plants were tall. The tall trait is expressed and trait dwarf is suppressed. जुन चाहिँ एक्सप्रेस भएको छ त्यो चाहिँ टल ड्वार्फ चाहिँ सप्रेस भएर बसेको छ हैन he called the express traits dominant trait जुन चाहिँ एक्सप्रेस भयो F1 जेनेरेसनमा त्यसलाई के भनिन्छ dominant trait and dwarf which is suppressed is called recessive trait. From this he coined the law of dominance. He self-pollinated F1 plants. In F2 generation he got one pure tall. So this is one pure tall. One pure dwarf. This is your pure dwarf small t and two hybrid tall. Your bichko capital T small t capital T small t. This is your hybrid tall. In the F2 generation the dwarf trait which was disappeared in the F1 generation reappeared. Agi yaniro dwarf trait जुन चाहिँ हराएको जस्तो लागेको थियो तर त्यो के हुन्छ F2 मा reappear हुन्छ. The genotypic ratio is 1:2:1 and the phenotypic ratio is 3:1. अब तीनवटा मेजर postulates मेन्डलले गर्नुभएको थियो. So every character is controlled by discrete unit called factors. Characters like केले control गर्दै रहेछ factor. Factors केमा हुन्छ factors जहिले पनि they occur in pair capital T small t. In a dissimilar pair of factors one of the factor is dominant and the other one is recessive. जस्तै यहाँनिर
Capital T is dominant, small t is recessive. The gene which is expressed is called dominant gene and gene which is suppressed is called recessive gene. यसलाई नै हामीले के भन्छौं? Law of dominance. Next. अब law of segregation. अघि मैले भनिहाले यो जुन चाहिँ dwarf character जुन चाहिँ dwarf trait जुन चाहिँ थियो त्यो चाहिँ blend हुँदैन, mix हुँदैन, but they reappears in the F2 generation. They segregate in the F2 generation. This is called law of segregation. In monohybrid cross, when two different organisms with one pair of contrasting characters are crossed in the F1 generation, the dominant trait is expressed only, but the recessive trait is not lost and remains in suppressed condition. From the F1 heterozygote organism, the alternative allele of a character segregate from each other during gamete formation. Gamete formation हुँदाखेरि they segregate from each other. By the union of two recessive allele bearing gametes, the recessive characters reappears in the F2 generation. यसलाई चाहिँ हामीले law of segregation भन्छ. यो character हराउँदैन, blend हुँदैन, तर segregate in the F2 generation. अब next test cross. अब test cross भनेर केलाई भन्छ भन्दाखेरि the cross of organism with unknown genotype of a character with recessive homozygote organism for the same character is known as test cross. केसँग चाहिँ क्रस गरिँदो रहेछ? Recessive homozygote. Recessive हाम्रो which one is recessive here? Small t is recessive. अर्को छ back cross. A cross between the organism of the F1 generation and any organism of the parental generation is known as back cross. यहाँनिर हेर त हाइब्रिड त यो भयो F1 generation को capital T small t. योलाई कुनै पनि parent capital T अथवा small t सँग कुनै पनि parent सँग cross गर्यो भने that is known as back cross. अब नेक्स्ट छ हाम्रो इनकम्प्लिट डोमिनेन्स. अब मेन्डलले भनेको अनुसार जहिले पनि डोमिनेन्ट फिचर के हुनु पर्यो? एक्सप्रेस हुनु पर्यो, रिसेसिभ सप्रेस हुनु पर्यो. तर ल अफ डोमिनेन्स चाहिँ सधैँ हुन्छ भन्ने छैन हैन. दिस इज योर इनकम्प्लिट डोमिनेन्स. इनकम्प्लिट डोमिनेन्स इन 4 o'clock प्लान्ट जिसको साइंटिफिक नेम हो Mirabilis zalapa, and in snapdragon plant Anthronum majus. यो दुईटा फ्लावर्स मा यो दुईटा प्लान्ट मा फ्लावर्स आर प्योर कन्डिशन्स मा हामीले पाउँछौं. दैट इज रेड एन्ड व्हाइट. दुईवटा टाइपको फ्लावर्स पाउँछौं, रेड एन्ड व्हाइट. एन्ड व्हेन दिस प्योर रेड जुन चाहिँ छ फ्लावर हैन, when this pure red is crossed with pure white, यो pure white सँग क्रस गर्दाखेरि law of dominance हो भने हामीले F1 generation मा फुल कस्तो पाउनु पर्यो? सबै रेड पाउनु पर्यो. तर यो हामीले 4 o'clock plant snapdragon मा रेड फ्लावर नपाएर F1 generation मा हामीले के पाउँछौं? पिंक कलर को फ्लावर पाउँछौं हैन. When two F1 hybrid plants are crossed, F2 progenies are again red, pink and white in the ratio of 1:2:1. अब यसलाई चाहिँ हामीले के भन्छौं? law of incomplete dominance हैन. incomplete dominance किन भन्दाखेरि अब यो रेड फ्लावर र व्हाइट फ्लावर ला क्रस गर्दाखेरि F1 generation मा हामीले रेड नपाएर के पायौं? पिंक कलर को फ्लावर हैन. दिस इज कॉल्ड इनकम्प्लिट डोमिनेन्स. तर यो रेड र व्हाइट जुन चाहिँ क्यारेक्टर छ त्यो त जेनोटाइप मा बसेको हुन्छ, बाहिर मात्र एक्सप्रेस हुँदैन. इनकम्प्लिट डोमिनेन्स भएर पिंक कलर आयो, न्यू क्यारेक्टर आयो. तर यसलाई क्रस गर्दाखेरि F2 जेनेरेसन मा यो अघिको रेड र फेरि व्हाइट हामीले पाउँछौं. सो जेनेटिक
कम्बिनेसनमा चाहिँ हाम्रो हुन्छ तर एक्सप्रेस हुँदाखेरि चाहिँ हामीले इन्कम्प्लिट डोमिनेन्स भएकोले गर्दाखेरि न्यू क्यारेक्टर पाउँछौँ दैट इज द पिंक कलर फ्लावर In a heterozygote carrying a dominant and recessive allele of the gene, when the dominant gene cannot express its dominant phenotype, rato ta dominant bhayera rato hunu parne ni tara this red dominant feature cannot express its dominant phenotype completely, and as a result an intermediate or a mix of blending phenotype between dominant and recessive is expressed. Okay na? Red र white को intermediate चाहिँ express हुन्छ. The property of such a dominant gene is known as incomplete dominance. यसलाई चाहिँ भनिन्छ incomplete dominance. अब next is your codominance. अब टर्मैले भन्दैछ के अरे codominance. codominance भनेको दुईवटै के हुन्छ एक्सप्रेस हुन्छ हैन that is codominance. The heterozygous phenotype of the allelic gene, when phenotype of both the alleles are expressed independently side by side as a property of allelic gene to express together simultaneously is known as codominance, and the genes are known as codominant genes. Example, human blood group. Human blood group ma तिमीहरुलाई थाहा छ ABO blood system हैन A हुन्छ B हुन्छ AB हुन्छ O हुन्छ हैन एकछिन स्टप गर्न. So codominance rather in a heterozygous phenotype of the allelic gene, when phenotype of both the alleles are expressed independently side by side, such a property of allelic gene to express together simultaneously is known as codominance, and the gene are known as codominant gene. Example, human blood group. दुईटै simultaneously के हुन्छ अरे एक्सप्रेस भयो भने चाहिँ त्यसलाई भनिन्छ codominance. यसमा हामीले human blood group मा हाम्रो ABO सिस्टम भन्छ जसमा के अरे आई जीनले कन्ट्रोल गर्छ हैन. सपोज A blood group मा हाम्रो एन्टिजेन A हुन्छ हैन, B मा एन्टिजेन B हुन्छ अनि AB मा एन्टिजेन A पनि हुन्छ B पनि हुन्छ हैन. अब सपोज हामीले पेरेन्ट्स अरे एउटा पेरेन्ट्स अरे IA भएको हैन, दिस इज क्रस्ड विथ अनदर फिमेल अरे सपोज IB भएको हैन. एकजनाको ब्लड ग्रुपमा एन्टिजेन A छ अर्कोमा B छ भने हामीले F1 जेनेरेसनमा जुन चाहिँ पाउँछौं F1 जेनेरेसनमा हामीले AB ब्लड ग्रुप भएको हाइब्रिड पाउँछौं. सो दिस A र B दुईटै के हुँदैछ साइमल्टेनियसली एक्सप्रेस हुँदैछ. सो दिस इज कल्ड कोडोमिनेन्स. अब कोडोमिनेन्स पछि अर्को छ मल्टिपल एलेलिजम हैन. मल्टिपल भन्ने बित्तिकै एक भन्दा धेरै बुझ्छ हैन. मल्टिपल एलेलिजम अ फिनोमेनन इन व्हिच जीन एक्सप्रेस in more than two allelic form is referred as multiple allele. अब के गर्छ अरे जीन एउटा जीनले more than two allelic forms एक्सप्रेस गर्छ अरे. जस्तै यसमा पनि हामीले ब्लड ग्रुपमै भन्न सक्छौं. जस्तै दिस इज योर आई जीन हैन. ब्लड ग्रुपको आई जीन जुन चाहिँ छ यहाँबाट हामीले more than 2 भइहाल्यो हैन. फर्स्टमा ब्लड ग्रुप A, B र AB एउटै जीनले आई जीनले कन्ट्रोल गर्छ. दिस इज योर मल्टिपल एलेलिजम. अर्को छ पिलियोट्रोफी. पिलियोट्रोफी भनेको द जीन ह्याभिङ
Multiple phenotypic effects is known as pleiotrophic gene and phenomenon is called pleiotrophy. अब pleiotrophy मा हामीले के को एक्जाम्पल दिनु सक्छौं भन्दाखेरि पी प्लान्ट लाई हेर्यौं भने pleiotrophy मा पी प्लान्ट को जुन चाहिँ बी जीन छ फर एक्जाम्पल capital B ले के बुझाउँछ डोमिनेन्ट हैन सो यो बी जीन्स ले के गर्छ राउन्ड सीड हैन राउन्ड सीड त छदै छ राउन्ड सीड सँगसँगै यसले के पनि बताउँछ साइज अफ द स्टार्च ग्रेन size of the starch in the grain. So, capital B यो एउटा जीनले दुईवटा क्यारेक्टर्स राउन्ड सीड पनि अनि साइज अफ द स्टार्च त्यसरी नै हामीले रिसेसिभ जीनलाई लियौं भने बी जीन अरे बी जीनले के गर्छ राउन्ड को के हुन्छ रिंकल हैन यसले के पनि गराउँछ रिंकल सीड सँगसँगै साइज अफ द स्मल साइज बी ले चाहिँ हाम्रो लार्ज साइज अफ द स्टार्च ग्रेन यसले चाहिँ हाम्रो बुझाउँछ स्मल साइज अफ द स्टार्च ग्रेन हैन र एउटै जीनले हैन मल्टिपल फिनोटाइपिक इफेक्ट राउन्ड सीड पनि गर्दैछ सँगसँगै के पनि गराउँदैछ स्टार्च ग्रेन को साइज पनि दैट इज कॉल्ड pleiotrophy. अब लास्ट वान छ पॉलीजेनिक इनहेरिटेन्स अब पॉलीजेनिक इनहेरिटेन्स भनेको चाहिँ पॉली भन्नेबित्तिकै मेनी बुझ्छ हैन द इनहेरिटेन्स अफ quantitative traits for continuous variation controlled by many genes is known as polygenic inheritance. Many genes controlled by many genes भन्दैछ हैन त्यसलाई चाहिँ भनिन्छ polygenic inheritance. So यसले म आज तिमीहरुको मेन्डलिजमको यहाँ मोनोहाइब्रिड क्रसको हिस्सामा कम्प्लिट गर्छु नेक्स्ट क्लासमा चाहिँ हामीले डाइहाइब्रिड क्रस गर्नुपर्छ त्यसपछि जेनेटिक्सको अरु च्याप्टर्समा जानुपर्छ थ्यांक यू